पार्षदहरूलाई उद्धार गर्नको लागि अथवा पार्षद नै दैत्य भएका छन्, पार्षदद्वारा देवताहरू सताइएका छन् हैन, उनीहरूको उद्धारको लागि भगवानले अवतार लिनुभयो। ऋषिहरूले भन्नुभयो कि भगवानले नै अवतार लिएर भगवानकै हातबाट तिमीहरूको उद्धार हुनेछ भन्ने आशीर्वाद पनि प्राप्त भएको हुनाले ऋषि वचन अनुसार भगवानले अवतार लिनुभयो। अनि अब भन्नुहुन्छ अर्को कारण, नारद श्राप दिन एक बार कल्प एक तेही लगी अवतार, कल्प एक तेही लगी अवतार। एक पटक चाहिँ नारदले श्राप दिए, भगवानलाई नारदले श्राप दिए अनि भगवानले अवतार लिनु पर्यो। पार्वतीले भन्नुभयो नारद त भगवानका परम भक्त हुन्, जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण, जसको जीवनमा जसको जिह्वामा केवल भगवान नारायणको नाम सदैव चलिरहन्छ ती नारदले भगवानलाई नै श्राप दिए। हो किन दिए नि त्यो कथा भन्नुहोस् न प्रभु भनेर प्रश्न गर्नुभयो पार्वतीले। भगवान शङ्करले भन्नुभयो एकपटक नारदको मनमा तपस्या गर्ने इच्छा भएछ, कति हिँड्या हिँडे गर्ने डुला डुले गर्ने एक ठाउँमा बस्छु र भजन गर्छु तपस्या गर्छु भनेर तपस्या गर्ने इच्छा भएछ कसलाई, देवर्षि नारदजीलाई। कुनै स्थानमा गएर घोर तपस्या गरेछन्, भयङ्कर तपस्या, तपस्या गर्दा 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 वर्षौँ बित्यो वर्षौँ बित्यो, देवताहरू डराएछन्, यति तपस्या गरे कि देवताहरूलाई अत्यन्त डर भयो र कामदेवलाई पठाइदिए, जाऊ तपस्या भङ्ग गर्दौ। कामदेव आए र आफ्ना बाण चलाए, अनेक प्रयास गरे, तपस्या गर्दै गरेका साधु बाबाको अगाडि गएर छमछम छमछम नाचिदिने, खितित्त हाँसिदिने स्त्रीहरू होइन अप्सराहरू इत्यादि कर्महरू गरे, लाख प्रयास गरे तर देवर्षि नारदजीको त्यो तपस्या भङ्ग भएन। पछि जब तपस्या खुल्यो कामदेवले क्षमा याचना गरे, प्रभु गल्ती भयो मबाट, हजुरलाई मैले तपस्या विघ्न गर्न आएको थिएँ तर विघ्न गर्न सकिनँ म हारेँ। काम कैलाक छु मुनिहीन व्यापी निज भय डरेऊ मनोभव पापी। नारदजीले क्षमा गरिदिनु भयो, जाऊ म तिमीलाई केही गर्दिन श्राप पनि दिन्न। यहाँसम्म ठिक थियो तर नारदजीको मनमा अभिमान भएछ, भगवान शङ्करले कामदेवलाई भस्म खराने गरिदिएका थिए, मैले त झन् मलाई त रिस पनि उठेन, शिवलाई बरु रिस उठ्यो तर म त शिवभन्दा पनि ठुलो भएछु किनभने मलाई रिस पनि उठेन। सबैले भन्नुहोस् राधे राधे। अभिमान भजनको बाधक हुन्छ, भक्तिको बाधक हुन्छ, त्यसैले जीवनमा अभिमान गर्न हुँदैन कुनै पनि विषयको। अभिमान सम्पत्तिको हुनसक्छ, अभिमान सौन्दर्यताको हुनसक्छ, अभिमान प्रभुत्वको नाम कीर्ति प्रतिष्ठाको हुनसक्छ, कुनै पनि अभिमान भक्तिलाई नाश गर्नेवाला हुन्छ, भक्तिलाई बर्बाद गर्नेवाला हुन्छ। त नारद जस्तो भक्त पनि अभिमान बसात अब कुरोकानी बिग्रिँदैछ, कामदेवलाई जिते मैले भन्ने भयो, त्यसपछि सबभन्दा पहिले ब्रह्मलोकमा गए ब्रह्मदेव। अब ब्रह्माजी नारदजीका बाबु पिताजी हुन्,
पिता को अगाड़ी खड़ा भएर नमस्कार पनि नगर्ने ढोग्ने पनि नढोग्ने के भयो छोरालाई ए के भयो बाबु बाबु हैन नारद जी भन्नुस् भन्छन् ह ए के भयो तँलाई त होइन हजुर भन्नुस् के भयो तँलाई बाबु तँलाई होइन मलाई सम्मान गर्नुस् हजुर बरु कामको वासना युक्त भएर स्त्रीको पछाडि भाग्नु भएको छ तर मलाई कामदेवले प्रहार गर्दाखेरि पनि मैले मलाई कुनै प्रभाव परेन त्यसैले ब्रह्माजी भन्छ बाबुलाई आफ्नो बाबुलाई ब्रह्माजी अरे अब म तल होइन बराबर आसनमा बस्नुपर्छ ब्रह्माजीले सुरुमा त यो खुस्के छ क्या भन्ने सोच्नुभयो बार बार भन्छ म ठुलो म शिवभन्दा पनि ठुलो भइसकेँ किनभने शिवले जलाएर भस्म खराने गरे मन त क्षमा गरिदिए ब्रह्माजीले कमण्डल उठाएर यसलाई श्राप दिन्छु भनेर यस्तो गरेका थिए भागे त्यहाँबाट फेरि आए पिताजी नरिसाउनुहोस् के भन्दै हेर्नुहोस् न त मैले कामदेवलाई जितेँ छोरा कामदेवलाई जित्यो त ठिकै छ तर यो कुरा अन्त गरेर नभन्नु है मलाई भनिहाल्यो विशेष गरेर अन्त शिवजीलाई गरेर नभन्नु अन्त गरेर नभन्नु मनमा खुल्दुली भइरहेछ किन नभन्नु सिधै ब्रह्मलोकबाट सिधै शिवलोक गएछ सम्भो गर्दै नारदजी ला आऊ आऊ स्वागत छ के भयो तिमी त बडा हसमुख देखिन्छौ त अनुहार त बडा रमाइलो देखिरहेछ त कारण के हो के हो अरे शिवजी भोले बाबा हजुरलाई म के भनौँ हुन त हजुर पनि केही कमी त होइन कामदेवलाई भस्म पार्नु भएको तर मैले कामदेवलाई सजिलैसँग जितेँ मैले शिवजी मुसुक्क मुस्कुराउनु भएछ के भन्छ नि नारदले म त ठुलो मान्छे भएँ नि एकदम ठुलो मान्छे भएँ अब त मलाई सम्मान गर्नुपर्छ मलाई त अब नमस्कार गर्नुपर्छ मलाई त आफ्नो बराबर आसनमा राख्नुपर्छ शिवजीले भन्नुभयो मेरो आसन के नै छ र यही पहाड हो बस न तँ टुप्पा त्यहीँ बस यो टुप्पामा बस्छु होइन मलाई सम्मान गर्नुपर्छ भन्छन् सम्मान भन्ने कुरा मागेर पाइने हो र सम्मान त हृदयबाट आउनुपर्छ तिमीले त्यस्तो के कर्म गर्यौ र कामदेवलाई जितेँ मैले जितेँ ठुल्ठुला कुरा गर्दै थिएँ भगवान् शङ्कर र त्रिशूल निकालेर यसलाई गर्दै हुनुहुन्थ्यो प्रभु नरिसाउनुहोस् कि एकछिन जस्ट वेट भन्नु भयो के त हेर नारद अरू कुरा ठिक छ यो कुरा गएर भगवान् नारायणलाई चाहिँ नभन है तिमी नारायणका भक्त हो त्यसैले मेरो पनि प्रिय छ भगवान् श्री नारायणका भक्त भएको हुनाले मेरो पनि अति प्रिय छौ नारायणलाई गएर नभन है अब जे कुरा नभन भनिन्छ त्यो झन् भन्न मन लाग्छ कसैलाई नभन है भनेको कुरा ए सुन त ए सुन न ए मलाई मेरा बुढाले भनेका हुन् कसैलाई पनि नभन भनेर भनेका हुन् म तिमीलाई साह्रै साह्रै स्नेह लाग्छ साथी हो मेरी अब तिमीलाई भन्न के भयो र अरूलाई नभन है भन्दै भन्छ उसले फेरि अर्को साथीलाई ए साथी सुन त उसले भने कि अरूलाई नभन है उसले फेरि अर्कैलाई मधेरामा ए सुन त उसले भने कि अरूलाई नभन है ए उसले उसलाई उसले उसलाई उसले उसलाई सबभन्दा बढी छिटो त्यही प्रचार हुन्छ जे नभन भनिएको छ त्यो बढी भनिन्छ भक्तवत्सल भगवानको भुलेर पनि कहिले नभन है भनेर चाहिँ नभन्नु होला है केही कुरा पनि गोप्य कुराहरू चाहिँ झन् प्रचार हुन्छ त सिधै देवर्षि नारदजी पुग्नुभयो कहाँ त भन्दा विष्णु लोकमा गएर के भने त भन्दा नारद कहे ओ सहित अभिमानना कृपा तुम्हारी सकल भगवाना कृपा तुम्हारी सकल
भगवान प्रभु मैले कामदेवलाई जिते नै भन्दै पुगेछन् विष्णु लोकमा हजुरको कृपाले गर्दा हजुरको आशीर्वादले गर्दा अब कृपाले गर्दा त यस्तो गर्नुपर्छ नि कृपाले गर्दा भगवान् भन्न पर्थ्यो नि हजुरको कृपाले गर्दा मैले कामदेवलाई जितेँ यस्तो गर्दै भगवान्ले यसो हेर्नुभयो यसलाई के भएछ यो त बर्बाद बिजोग भएछ ए के भयो नारदजी के हुनु म त ठुलो मान्छे भएँ म त ठुलो मान्छे भएँ भगवान् शङ्करले त मनै मन सोच्नुभयो अब भगवान्ले जे चाहनुहुन्छ त्यही हुनेवाला छ तर नारायण भगवान् सिरियस हुनुभयो भक्तहरूको मनमा भाइरस पसेपछि सोच्नु पऱ्यो नि भाइरस अभिमानको भाइरस बर्बाद पार्छ चौपट्टै पार्छ भगवान्ले सोच्नुभयो यो त राम्रो भएन बिजोग भयो त्यसैले अब कृपा गर्नुपर्छ केही त गर्नुपर्छ भनेर भगवान्ले एउटा सुन्दर नगर रचना गर्नु सहर आफ्नो योग मायाद्वारा एउटा सहर निर्माण गर्नुभयो जुन बाटोबाट देवर्षि नारद फर्किँदै थिए त्यही बाटोमा त्यो सहर सुन्दर नगर वैकुण्ठभन्दा पनि सुन्दर त्यहाँ शिलनिधि नाम गरेका राजा एउटा उनकी छोरी विश्वमोहिनी नाम गरेकी छोरी यति सुन्दरी जाँदै गर्दाखेरि देवर्षि नारदजी त्यो नगरमा पुग्नुभयो आहा क्या सुन्दर नगर छ सुन्दर नारीहरू छन् सुन्दर पुरुषहरू छन् बडा रमाइलो छ दङ्ग पर्यो अनि त्यहाँ पुगेपछि केही दिन त्यहाँ बास गरेछन् त सेलनिधि नाम गरेका राजाले आफ्नै छोरी परम सुन्दरी विश्वमोहिनीलाई देखाउँदै नारदजीलाई भन्नुभयो नारद यी मेरी छोरी हुन् यी छोरीको भविष्यवाणी गरिदिनु पर्यो हेरिदिनु पर्यो भनेर भन्नुभयो नारदजीले यसो हात हेर्नुभएछ ओहो भाग्यरेखा त राम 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 सिधै गएको छ त हो सिधै गएको रहेछ क्या अब नारदजी त्रिकालदर्शी पनि हुन् यस्तो भाग्य जसले यी कन्यासँग विवाह गर्छ उसले सारा विश्व ब्रह्माण्डलाई आफ्नो बनाउन सक्छ अधीन गर्न सक्छ संसारको सबभन्दा पूज्य हुन्छ सबभन्दा स्तुत्य सम्माननीय हुन्छ अब भगवान्ले त्यस्तै कृपा गर्नुभएको थियो हातमा रेखा पनि त्यस्तै रहेछ भाग्य पनि त्यस्तै रहेछ नारदले मनै मन सोचे यदि यो कन्यासँग मेरो बिहे भयो भने राम्रै होला जस्तो छ मैले पनि कामदेवलाई जितेको छु यिनीसँग विवाह भएपछि सबै मेरै हुन्छ भक्तवत्स भगवानको कृष्ण कन्हैयालालको जय भगवानको माया बहुतै प्रबल छ जो यही बरही अमर सोई हो समर भूमि तेही जीतन को जसले यिनी कन्यासँग विवाह गर्छ उसँग युद्ध गर्न कोही सक्दैन भाग्यशाली दुनियाँको सबभन्दा ठुलो भाग्यशाली त्यो व्यक्ति हुन्छ जसले यिनी कन्यासँग विवाह गर्छ यस्तो हेरे हेर्दा हेर्दै त मनमा इच्छा जागेछ यी कन्यासँग बिहे गर्न पर्यो भाग्य बताइदिए सारा भाग्य बताइदिए राजाले सोधे मेरो छोरीको भाग्य कस्तो छ ए कति भाग्य हो यिनको बिहे त एकदम महापुरुषसँग हुन्छ ठुलो मान्छेसँग हुन्छ आफ्नै आफ्नै गुण बताए बिहे त मैले नै गर्ने हो त्यसैले मेरै गुण भन्न पऱ्यो भनेर एकदम सुन्दर गाउन जान्ने वीणा पनि बजाउन जान्ने एकदम कामदेवलाई जितेका यस्ता श्रीमान पाउँछन् भन्दै आफ्नै भगवान् गरेछन् कन्फर्म मैले बिहे गर्नुपर्छ भन्ने छ क्या राजाले भन्नुभएछ पर्सि आज भोलि होइन पर्सि उनको विवाह स्वयंवर गरेर विवाह गर्ने योजना छ स्वयंवर भनेको स्वयंवर चुन्ने स्वयंवरलाई चुन्ने स्वयंवर नारदले सोच्नुभयो अब म त्यति सुन्दर त छैन म भन्दा सुन्दर अरू आए भने बर्बाद हुन्छ त्यसैले भगवान्सँग गएर केही त माग्न पर्यो के माग्ने त भन्दा भगवान्को सुन्दरता माग्न पऱ्यो भगवान् जस्तो सुन्दर दुनियाँमा कोही पनि छैन
यदि भगवान ने आफ्नो सुंदरता दिनुभयो भने कन्फर्म बिहे भयो 100%। मन मन सोचे र त्यहाँ मन पनि पराए अनि सिधै त्यहाँबाट सोच्दै सोच्दै जाँदै छन् भगवानसँग माग्छु रूप काम छ किन काम छ कि प्रभु मलाई दिनुस् न म हजुरको भक्त हो मलाई हजुरकै रूप दिनुस्। अन्तिममा देवर्षि नारदजीले एउटा शब्द गजब भन्नुभयो प्रभु जुन विधिले मेरो हित हुन्छ मेरो कल्याण हुन्छ त्यो काम गर्नुस्। सबले भन्नुस् राधे राधे अलि बेसकरी भनौ फेरि एक पटक भनौ यो चौपाई जुन छ बहुतै महत्वपूर्ण छ। हरेक दिन बिहानमा प्रार्थना गर्दाखेरि यो चौपाई गायो भने जीवनमा कहिले पनि अमङ्गल हुँदैन। जेहि विधि हो नाथ हित मोरा जुन विधिले मेरो हित हुन्छ नाथ मेरो हित जेमा छ त्यही गर्नुहोस् तर कृपया रूप चाहिँ दिनुहोस् है रूप चाहिँ दिनुहोस्। भगवान्ले मनै मन सोच्नुभयो जीवनमा सबभन्दा बिगार्ने भनेको रूपले नै हो। नीतिशास्त्रमा के आउँछ भने मान्छे बिग्रिने केही लक्षण पहिलो रूप सुन्दर रूप भएको मान्छे प्राय जय सियाराम आफू ठिक भए पनि अरूले त्यो भएर सुन्दर नभएको राम्रो सुन्दर भएको राम्रो चाहिँ होइन। सुन्दर भएर पनि नीति अनुसार सत् व्यवहार अनुसार जीवन चलाएको छ भने त्यो त सुनमा सुगन्ध नै हो तर त्यस्तो कम नै हुन्छ रे। यहाँहरूलाई पनि थाहा होला नि गाउँमा सबभन्दा राम्री कन्या गइन रे गइन खोलै खोल कति वर्षमा गइन 17 वर्षमा गइन रे कोसँग गइन लुडुससँग गइन रे होइन नीतिले त्यही भन्छ रूप यौवन यौवन कालमा मान्छे बढी बिग्रिने सम्भावना हुन्छ गाँजा खाने दारू खाने चुरोट खाने अकृत कर्म गर्ने नराम्रो व्यवहार गर्ने कुन उमेर हो यौवनावस्था भनेको 14-15 वर्षदेखि 20-25 वर्षको उमेर जुन छ नि सबभन्दा बिग्रिने उमेर त्यही हो। त्यो उमेरमा हामीले के गर्छौँ छोराछोरीलाई बोडसलाई राखिदिन्छ ओहो सबभन्दा मूल बिग्रिने केन्द्र बनेको छ बोडस सबभन्दा बिग्रिने समय त्यही नै हो। एउटा झापाबाट आएको छ अर्को सेङ्जाबाट आएको छ अर्को पश्चिमबाट आएको छ अर्को कहाँबाट आएको छ एकै ठाउँमा उसले उसलाई चुरोट खान सिकाउँछ उसले उसलाई आँखा मार्न सिकाउँछ दाजु जे सिकेको छ त्यही त हो सिक्ने सङ्गतको फल ध्यान दिनुहोस् है सकेसम्म आफ्ना सन्तानलाई साँच्चै नीति सिकाउने हो भने बोडस राख्नु त्यही लेखेको छ उसले उसलाई सिठी बजाउन सिकाउँछ उसले उसलाई फेसबुक चलाउन सिकाउँछ अनि बिग्रन्छन् बोडसमा खडुस हुन्छन्। त्यसैले यो 14-15 वर्षदेखि 20-25 वर्षको जुन उमेर बच्चाहरूको छ बुबा आमाले आफ्नो साथमै राख्नुपर्छ सन्तानलाई बन्धन गर्ने होइन सँगै लिने सँगै खाने कहाँ जान मन लाग्छ छोरी कहाँ जान मन लागेको छ मामु मलाई फिल्म हेर्न जान मन लाग्यो बरु जानुहोस् कहाँ जान मन लाग्यो मलाई घुम्न जान मन लाग्यो स्कुलका साथीहरू जाँदैछन् साथीहरूसँग होइन दाई म तिमी भाउजू पल्लारे सानीमा भएर जाउँला कहाँ जाने हो दार्जिलिङ जाने हो सँगै जाने अलग्गै पठाइदिएको छ जहाँ पाए त्यहीँ पठाएको छ नियन्त्रण गर्नुपर्छ माया गर्नुपर्छ तर नियन्त्रण गर्नुपर्छ छोरालाई पनि छोरीलाई पनि आजभोलि त छोरीलाई चाहिँ नियन्त्रण गर्ने छोरो जे गरे पनि भयो त्यही भएर प्रायः सब छोराहरूले गाँजा खान्छन्। सबैले भन्नुहोस् राधे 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 मेरो छोरो क्याम्पस पढ्न गएको छ नि उहाँ दिल्ली बजारतिर गएको छ दिल्ली बजारको गल्ली गल्लीमा गएर चुरोट तानेको मैले नदेखे हो पानी खान पऱ्यो भनेर एउटा होटलमा गएको त भर्खरको 17-18 वर्षको बच्चाले पुरै तानिरहेको थियो भाइ कहाँ सिक्यौ भनेको यहीँ सिक्यो
घरमा बुबा आमालाई लाग्दो हो मेरो छोरो पढ्न गाछ के था सडी पनि रहेछ भन्ने कुरा। त्यसैले एकदमै नियन्त्रण गर्नुपर्छ। ओठ चेक गर्ने चुरोट खाने मान्छेको ओठ कालो हुन्छ। यदि छोराछोरीको ओठ कालो हुँदै गयो भने पक्का चुरोट गाँजा खाछ भन्ने बुझ्नुहोस्। दाँत चेक गर्ने दाँत पहेँलो हुन्छ गुटखा खाछ भने रातो हुन्छ दाँत हो कि चेक गर्नुपर्छ। कि कुसङ्गतले मान्छे कतिखेर बिग्रिन्छ थाहा हुँदैन। त्यसैले समयमै त यहाँ भगवान्ले भन्नुभयो देवर्षि नारदजी तिम्रो जे हित हुन्छ त्यही काम गर्छु म चिन्ता नगर। भगवान्ले के भन्नुभयो जेहि विधि होइ परम हित नारद सुनहु तुम्हार सोई हम करवन आन कछु बचनन मृषा नारद तिम्रो परम हित हित मात्र होइन परम हित केमा छ त्यही काम गर्छ। मान्छेलाई जब नसा लाग्या हुन्छ नि त्यो बेलामा यही ठिक हो भन्ने बुझ्छ। गलत कामलाई नै ठिक हो भन्ने बुझ्छ होइन। छोरा त्यहाँ बिहे गर्न हुन्न ए छोरी त्यहाँ बिहे गर्न हुन्न मरि गए मरु झुन्डिएर मर्छु तर त्यहीँ गर्छु। बाउ आमाले जहिले पनि सन्तानको हित चाहेका हुन्छन्। त भगवान् नारायण भनेका हामी सबैका बाबु हुनुहुन्छ नारदजीका पनि बाबु हुनुहुन्छ। त्यसैले कुनै पनि कुरामा आफ्ना पिता मातासँग बाबा आमासँग जबरजस्ती आफ्नो इच्छा जबरजस्ती लाद्न हुँदैन। सबैले भन्नुहोस् राधे राधे। भगवान्ले भन्नुभयो त्यही गर्छु मैले तिमीलाई मेरो रूप पनि दिन्छु तिमीलाई म मेरै रूप दिन्छु तर तिम्रो हित हुने गरी दिन्छु। नारजी दङ्ग पर्नुभयो भगवान्ले कृपा गर्नुभयो अब भगवानकै रूप पाउने भए स्योर बिहे त कन्फर्म भयो मेरो बिहे हुने भयो भनेर दङ्ग परेका छन् मक्ख परेका छन्। पर्सि त मेरो बिहे वा भनेका छन् दङ्ग परेका छन्। भगवान्ले आफ्नो वचन त राख्न पर्यो म मेरै रूप दिन्छु। भगवान्को हरि रूप हरि शब्दको अर्थ बाँदर पनि हुन्छ। हरि शब्दको अर्थ के हुन्छ बाँदर। शरीर पुरै राम्रो बनाइदिनु भएछ मुख चाहिँ बाँदरको दिनुभएछ। यस्तो कम्मरमा हात लाग्दै हेट म जस्तो सुन्दर को छ र भन्दै अब सभा भएको हजारौँ बसेका छन् राजाहरू विवाह गर्नको लागि राजकुमारहरू त्यो बिचमा यस्तो गर्दै हिँडेछन्। सबैले मुखमा हेर्छन् यसो र हाँस्छन् हात त चिने जस्तो लाग्छ यो बिँडा हातमा देखेर पक्कै पनि यिनी देवर्षि नारद जीवन भन्ने लाग्यो। नमस्कार त गरे त हे गर्दै नमस्कार गरे कहाँबाट झाँकी खेलेर आएछन् भन्ने पनि भयो होला। अब घर बसे विश्वमोहिनी हातमा माला हुन्छ नि त्यो स्वयम्वरको माला लिएर आइन्। सबैतिर हेरिन् सबैतिर हेरिन् कोही मन परेन। यसो हेरेको त बन्दरमुखी पनि बसिरहेको रहेछ। हे भगवान् सुरुमै यो अलक्षिणा देखियो आज के हुने खै उता हेर्दै हेरिनन् उता हेर्न। नारदजीले मनै मन सोच्नुभयो सायद मलाई नदेखेर होला ए गर्छन् बिचरा त्यही पनि फर्किन्छ कि भनेर उता हुमुम गर्दै बस्दै गरेर म त्यो लाइनमै त्यो लाइनमै आउन्न म बन्दरमुखी देखेर त्यो लाइन नै छोड्दैछ। भक्त भगवानको सोचे घुमाइ फिराइ आउने मैसँग हो आखिर म जस्तो सुन्दर यहाँ कोही पनि छैन विवाह त मैसँग हुन्छ ठिकै छ प्रतीक्षा गर्न पऱ्यो प्रतीक्षाको फल मिठो हुन्छ भन्दै बस्दै गए। यसो हेरिन् यतापट्टि नारदजी बसेका थिए यता फर्केर हिँडेछन् यसो गर्दै। अब नारदजीले भन्नुभयो एकपटक हेर न एकपटक हेर नाइ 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 हेरिदिन् एकपटक त मलाई हेर मलाई हेऱ्यौ भने मसँगै तिमी बिहे गर्छौ मलाई थाहा छ तिम्रो रूप कस्तो छ तर्साउनेवाला छ हेर्दिन हेर्दिन भन्छ। त्यही बिचमा भगवान्ले बडा सुन्दर एउटा रूप लिएर आउनुभयो र त्यो विश्व मोहिनीसँग भगवान्ले आफै बिहे गर्नुभयो र त्यहाँबाट जानुभयो। अब त नारदजीका नजिकै भगवान् शङ्करका दुईटा पार्षदहरू रहेछन्। उनले भनेछन् नारदजी यसो बाहिर जाम त घुम्नको लागि जा के भयो
तिम्रो मुख बाँदरको जस्तो छ, बाँदर बाँदर। अब नारदजीले मजाक गरे, हो म त भगवान जस्तो छु, होइन पुरै बाँदर जस्तै। सरोवरमा गएर यसो हेर्छन्, पानीमा गएर स्वच्छ पानीमा मुख देखिन्छ नि होइन, यसो हेरेको त पुरै बाँदर जस्तै मुख रहेछ। बर्बाद भक्त भगवानको जय। अब जब नारदले देखे बाँदर मुखी आफूलाई, रिसाएर रातै पिरै निलै कालै हरियै भए, ए मलाई ठगेका नारायणले, तिमीले मलाई बर्बाद पार्ने, गएर कि त गएर मर्छु कि त श्राप दिन्छु, गएर कि श्राप दिन्छु कि त मर्छु त्यहीँ गएर वैकुण्ठमा भनेर हिँड्नु नारदजी। अनि जाँदा जाँदै बाटोमा भगवान भेटिनु भएछ, साथमा को को, साथमा लक्ष्मी पनि एउटा हाततिर, अनि अर्कोतिर उनै कन्यालाई लिएर भगवान त्यहाँ हिँड्दै गर्नुभएको। सुरुमा त नारदलाई थाहा थिएन त्यो कन्या पनि नारायणले नै बिहे गरेका भने थाहा थिएन। जब उहाँ त्यो कन्या पनि देखेँ अनि के भयो होला, राम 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 राम, तिमीलाई कसैको पनि घर बसेको देख्न नसहने, 16108 विवाह गरेर मन भरिएन, एउटी कन्या मैले मन पराएको त्यही पनि लिएर हिँड्दै भन्छन्। अब यहाँ देवर्षि नारद यसरी कुपित हुनुभयो, यसरी रिसाउनु भयो कि रिसको झोँकै झोँकमा श्राप दिनुभयो, जाऊ म तिमीलाई श्राप दिन्छु, तिमीले मानव भएर जन्मिन परोस्, तिमीले मान्छे भएर जन्मिन परोस्, मलाई बन्दरमुखी बनायो, बाँदर जस्तो बनाएको हो, त्यही बाँदरले तिमीलाई सहयोग गर्नेछन्, जसरी म अहिले तडपिरहेको छु नि नारी विरहमा, बिहे हुन्छ भनेर कत्रो सपना बोकेको थिएँ, बिहे गर्छु भन्ट्याङ बुन्टुङ पाउँछु, यस्तो गर्छु उस्तो गर्छु, मेरो सपनामाथि पानी फेर्ने तिमीले, मेरो घर गृहस्थ बिगार्दिने तिमीले, तिमीलाई म श्राप दिन्छु, तिमीले आफ्नै नारीको विरहमा श्रीमतीको विरहमा जङ्गल जङ्गलमा रुनु परोस्, भट्किन परोस्, भरे गएर त्यही बाँदरले जुन मुख मलाई दिएका छौ त्यही बाँदरले तिमीलाई सहयोग गरून्, र बाँदरको सहयोगले तिमीले आफ्नो पत्नी प्राप्त गरे, यस्तो श्राप। मम उपकार किन्न तुम भारी, नारी विरह तुम हो दुखारी, कपि आकृति तुम किन्ही हमारी, करी हैं किस सहाय तुम्हारी। यसरी श्राप दिए, श्राप दिएपछि भगवानले आफ्नो मायालाई लुप्त पार्नुभयो। जब माया सकियो नारदजीले सोच पुरै स्वप्न देखे जस्तै भयो, तर श्राप दिइसकेका छन् भगवानका परम वैष्णव परम भक्त हुन् नि नारदजी त परम वैष्णव हुन्। जब माया सकिएपछि बर्बाद भएछ भन्दा हात जोडेर थर्र काँपेका छन्, प्रभु मैले के बोलेँ, यस्तो के भयो मलाई, म एउटा ब्रह्मचारी मान्छे, म त्यागी मान्छे, हजुरको भक्त मान्छे, विवाह गर्ने इच्छा कहाँबाट आयो, हजुरलाई मैले श्राप पनि दिएँ, प्रभु गल्ती भयो मलाई क्षमा गर्नुहोस्, मेरो बोली मिथ्या होस्, मेरो वचन चाहिँ व्यर्थ जाओस्, मृषा हो मम श्राप कृपाला, मृषा हो मम श्राप कृपाला, मम इच्छा कहाँ दीन दया, मम इच्छा कहाँ दीन दया, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले जुन श्राप दिएँ त्यो श्राप मिथ्या होस् नाथ, अपराध भयो गल्ती भयो। भगवान्ले भन्नुभयो नारद पश्चाताप नगर, जे भयो सो भयो, तिम्रो श्राप मिथ्या हुँदैन, मैले मानव रूप लिएर अवतार लिनेछु, तिम्रो श्रापलाई मैले स्वीकार गर्नेछु। नारदको मनमा पुरै जलन भयो, पुरै तडपिए, ला मैले के गरेँ, अनर्थ गरेँ मैले, नराम्रो काम गरेँ मैले, भित्रभित्र जलन भयो, प्रभु म के गरौँ, म तडपिएरै मर्ने भएँ। भगवान्ले भन्नुभयो एउटा काम गर, जाऊ गएर भगवान शिवजीको भक्ति गर, शिवजीको नाम स्मरण गर, शङ्करको नाम जप गर्यौ भने मनमा भएको पीडा मनमा भएको दर्द त्यो मेटिन्छ। कसले भने ना भगवान श्री रामले नारदलाई जप हो जाई संग कर सतनामा, जप हो जाई
शंकर सतनामा हो इही हृदय तुरत विश्रामा हो हृदय तुरत विश्रामा जेहि पर कृपा न करही पुरारी जेहि पर कृपा न करही पुरारी सो न पाव मुनि भगति हमारी सोन भाव मुनि भगति हमारी सोन भाव मुनि सोन भाव मुनि सोन भाव मुनि भगति शिवजी को नाम जप कर शंकर जी को पूजा कर भगवान शंकर को कृपा भयो भने मन में शांति मिल्छ र मेरो भक्ति प्राप्त करने को लागि पनि भगवान शंकर को पूजा गर्नु पर्छ बोल शंकर भगवान को जय नारद जी भगवान शिवजी को चरण में भक्ति करने को लागि जानु हो ओहो हामी पनि कति भाग्यशाली हेर्नुस् त भगवान शिवकै चरण में बसेर राम कथा सुन्दै छौं बोल पशुपतिनाथ भगवान को जय अब दीप टीवी हेर्ने श्रोता को लागि डबल फाइदा जो दीप टेलिभिजन का नियमित श्रोता हुनुहुन्छ बाबू लाइव भइराछ जो नियमित श्रोता हुनुहुन्छ उहाँहरुले झन् पशुपतिनाथबाट कथा सुन्न पाउनुभयो बिहानमा गोकर्णेश्वरबाट दिउँसोमा पशुपतिनाथबाट हेर्नुस् त बिहानमा भागवत दिउँसोमा रामकथा हाम्रो बीचमा